सत्ता गठबन्धनमा सहमति जुटेको अर्को दिन मंगलबार प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्री परिषद विस्तार गरेका छन्। मंगलबार नवनियुक्त मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ समेत लिए। मंगलबार नेकपा एमालेबाट पदम गिरी, स्वास्थ्य मन्त्री बन्दा एमालेबाट विमला राई पौडेल परराष्ट्र मन्त्री बनेकी छन्। त्यस्तै भगवती चौधरी महिला बाल बालिका मन्त्री बनेकी छन् भने हरियो प्रीति रक्षा मन्त्री नियुक्त भएका छन्। यसअघि नेकपा एमालेबाट विष्णु पौडेल अर्थमन्त्री बनिसकेका थिए। यसअघि नै मन्त्रीको शपथ लिएकी एमालेकी ज्वाला कुमारी शाहलाई कृषि तथा पशुपन्छी विकास मन्त्रालयको जिम्मेवारी दिइएको छ भने दामोदर भण्डारीलाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको जिम्मेवारी दिइएको छ। त्यस्तै एमालेकै राजेन्द्र राईले भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको नेतृत्व पाएका छन्। मन्त्रालयको जिम्मेवारी लिएकाहरूले जनताका पक्षमा काम गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। आम नेपाली जनताको, खास गरी सीमान्तकृत जनताहरू, उपेक्षामा परेको जनताहरू, पछाडि परेको जनताहरू, विपन्न जनताहरूसम्म चाहिँ स्वास्थ्य सेवाको पहुँचलाई सुनिश्चित गर्ने कुरा हाम्रो मुख्य चुनौती होला। त्यो कुरा चाहिँ पुरा गर्ने गरी हामीले सम्पूर्ण ध्यान त्यसमा केन्द्रित गर्छौँ। परराष्ट्र नीति हाम्रो असंलग्न परराष्ट्र नीति नै हो, हामीले पहिलेदेखि नै पालना गर्दै आएको नीति हो। त्यसलाई व्याख्या गर्ने क्रममा कहिलेकाहीँ दलहरू बिच पनि फरक पर्न सक्छ, कहिलेकाहीँ नेतृत्व बिच फरक पर्न सक्छ, तर असंलग्न परराष्ट्र नीति हाम्रो त्यही रहन्छ। त्यो भएर हामीले त्यही नीतिलाई नै सबैको कमन साझा बुझाइ बनाउने हो त्यो नीतिमा, र केही हामीसँग चाहिँ नबुझेका कुराहरू छन् भनेदेखि हामीले बुझाउने हो र एकदमै साझा नीति बनाएर हामी अगाडि बढ्छौँ। अहिले नै परराष्ट्र मन्त्रालयसँग जुन हाम्रो परराष्ट्र सम्बन्धी नीति छ त्यही नीतिलाई नै हामी कार्यान्वयन गर्छौँ। सहरी विकास मन्त्रालय अन्तर्गत हामीले गर्नुपर्ने कुराहरू प्राथमिकताको आधारमा हामीले काम गर्दै जाने सोचेका छौँ। त्यसमध्ये पनि जुन आवश्यकता छ, जुन रोकिरहेको छ, के कारणले काम रोकिएको छ, किन हुन सकेको छैन र त्यसलाई कसरी समस्याको समाधान गर्ने, यी हुन नसकेका कामहरूलाई छिटोभन्दा छिटो चाहिँ अगाडि बढाउने र नयाँ योजनाहरू थप गर्दै लाने हामीले सोचेका छौँ। यता नेकपा माओवादी केन्द्रबाट रेखा शर्मा सञ्चार तथा सूचना प्रविधि मन्त्री नियुक्त हुँदा सुदन किराँती संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बनेका छन्। अमनलाल मोदीलाई भने सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी दिइएको छ। नेकपा माओवादीले समेत अहिलेसम्म मन्त्री नभएकाहरूलाई प्राथमिकता दिएको छ। सञ्चार मन्त्री बनेकी रेखा शर्मा र परराष्ट्र मन्त्री बनेका नारायण काजी श्रेष्ठ बाहेक अन्य सबै नयाँ अनुहार हुन्। यो सूचना प्रविधि जुन मन्त्रालयमा म आएँ होइन, सबै अनुभवका सबै हिसाबले मेरो निम्ति स्वाभाविक नयाँ हो यो। मैले केही अब धेरै कुरा बुझ्नुपर्ने हुन्छ र मेरो प्राथमिकता भन्दा पनि अहिले हामीले जुन नेपाल सरकारले जुन नीति कार्यक्रमहरूको कुरा पनि छँदैछ होइन, हामीले यो सहज पहुँच, सूचना सञ्चार र प्रविधिमा सहज पहुँच एउटा जनताको पुर्याउने कुरा, र अर्को कुरा चाहिँ यो सबै हाम्रो उत्पादनदेखि ल्याएर सबै सार्वजनिक सङ्घ संस्थानहरूमा यो सूचना र प्रविधिको कुरालाई सहजतापूर्वक कसरी उपलब्ध गराउन सकिन्छ र सूचनालाई कसरी अब सेवाग्राहीको पहुँच पुर्याउन सकिन्छ भन्ने कुरालाई विशेष ध्यान दिनुपर्छ भन्ने लागेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट डोल प्रसाद अरियालले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको जिम्मेवारी पाएका छन् भने शिशिर खनाल शिक्षा मन्त्री नियुक्त भएका छन्। डाक्टर तोसीमा कार्कीलाई भने स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री नियुक्त गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट मन्त्री बनेकाहरू सबै नयाँ अनुहार हुन्। पहिलो निर्णय हामीले स्वास्थ्य सेवाका न्यूनतम मापदण्ड सम्बन्धी गरेका छौँ। त्यस अन्तर्गत चाहिँ पालिका स्तरमा हुने स्वास्थ्य केन्द्रहरू, आधारभूत स्वास्थ्य केन्द्रहरू होइन, स्वास्थ्य चौकीहरू, पहिला त स्वास्थ्य चौकी थियो, अहिले आधारभूत स्वास्थ्य केन्द्र भनिएको छ, ती स्वास्थ्य केन्द्रहरूमा हुनुपर्ने उपकरणहरू, जनशक्तिहरू, सेवाहरू सम्बन्धीका नियमनकारी मापदण्डहरू छन्। त्यो साथसाथै हजुरको यो क्षेत्रीय स्तरका अस्पतालहरू, जिल्ला स्तरका अस्पतालहरू, केन्द्रीय स्तरका प्रादेशिक स्तरका अस्पतालहरूमा हुनपर्ने मापदण्ड सम्बन्धीका निर्णय हामीले आज लिएका छौँ र यसैमा आधारित भएर र आवश्यक संशोधन पनि हामी बेला बखतमा गर्दै जानेछौँ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन पहिलोपटक मन्त्री बनेका छन्। उपप्रधान सहित ऊर्जा मन्त्रालयको नेतृत्व गर्दै लिङ्गदेन सरकारमा सहभागी हुँदा राप्रपाकै ध्रुव बहादुर प्रधान कानुन न्याय तथा संसदीय मामिला मन्त्री बनेका छन्। त्यस्तै विक्रम पाण्डे सहरी विकास मन्त्री बनेका छन् भने पाण्डे विरूद्ध भ्रष्टाचार आरोपमा विशेष अदालतमा मुद्दा समेत दायर भएको थियो। राप्रपाबाट पाण्डे मात्रै दोस्रो पटक मन्त्री बनेका हुन् भने अरू सबै नयाँ अनुहार हुन्। राप्रपाले दीपक बहादुर सिंहलाई ऊर्जा राज्य मन्त्री बनाएको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत हुने कामहरूको बारेमा योजनाबद्ध ढङ्गले कामलाई अगाडि बढाउनको लागि
विगतमा भएका कामहरूको अनुभव समेतलाई ध्यानमा राखेर ती सबैलाई अध्ययन गर्दै आगामी 5 वर्षमा ऊर्जा जलस्रोत र सिँचाइको क्षेत्रमा हामीले योजनाबद्ध ढङ्गले प्राथमिकतामा राखेर गर्नुपर्ने कामहरू के हुन् र कसरी हामी अगाडि जान सक्छौँ हाम्रो आवश्यकता प्राथमिकताहरू निर्धारण गर्न र 5 वर्षीय एउटा रणनीतिक योजना बनाउनको लागि अहिले एउटा कार्यदल चाहिँ गठन गर्ने निर्णय गरेका छौँ। पहिलो 25 सदस्यीय मन्त्रीमण्डलमा मङ्गलबार विस्तार हुँदा 23 मन्त्रालयले नेतृत्व पाएका छन्। युवा तथा खेलकुद र वन मन्त्रालयको जिम्मेवारी भने प्रधानमन्त्री पुष्पकमल दाहालसँगै रहेको छ। मन्त्रीमण्डलमा अधिकांश मन्त्री पहिलोपटक अवसर पाउने मध्येका छन् भने केही मात्रै दोस्रो कार्यकालका रूपमा मन्त्रालयको नेतृत्वमा पुगेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरा ब्युरोको सहयोगमा अमृतराज काफ्ले, काठमाडौँ।